बाइक पनि सेतो तिरिस कतै गयो दुबईमा त जुत्ता पनि सेतो जो भर्खर सर्भिसिङ हानेको बाइक वनस्थान चोक आइपुग्यो हामी भर्खर होइन वनस्थान चोक हिजो त शिवरात्रि भएर हो कि क्या हो दामी दामी चिप्सहरू मात्र देखाएको थियो भनेर सबतिर नि खै आज त अगाडि होइन अलि सर्टकट बाटो हो बाटो चाहिँ लास्ट बाइक छ कहिले पिस हुने हो यस्तो बाटो पुरा अफरोड त्यही माथि त्यस्तै हुने अहिले होइन हल्का रमाइलो भइरहेको होइन जेउस काठमाडौँमा चाहिँ क्या अचानक त्यसलाई क्या छिटै सरकार धेरै भइरहेको होइन जेउस काठमाडौँमा चाहिँ पपुलेसन नि त्यस्तै बढिरहेको पोल्युसन नि त्यस्तै बढिरहेको होइन धुलोमा भ्याक भइरहेको काठमाडौँ सहरमा बस्न गएको तपाईँलाई धुलो देखाइदिन्छु त्यो अहिले आउने बेला चाहिँ मजदुरबाटै जाउँ होला है यो धुलो खाने है त्यति भए क्या बोल्छ ड्राइभ सोधी थाहा गर्नुहुन्छ घरमा गरेको चिज कुरा नि राम्रो चिन्ता हुनुपर्छ होइन र आमा धुलोले सक्दैन हौ काठमाडौँ सहरमा बस्नु रोडतिर त बाइकको इलेक्ट्रिक हानेको कस्तो देखा दामी दामी होइन हाम्रो भ्युवर्सहरूलाई सोधेको होइन ठिक्कै होइन कस्तो छ कमेन्ट होइन हिजो भर्खर सर्भिसिङ हानेको हेर्नु पर्ला त्यही होस् गाइड्सहरू अब हेलिकप्टरमा त उडाउनु बाँकी छ अनि गफ उडाइसक्यो कार नि उडाइसक्यो बाइक नि उडाइसक्यो साइकल नि उडाइसक्यो भेहिकल्सहरू त जे होस् सबै उडाइसक्यो भनौँ न अब चाहिँ हेलिकप्टर मात्रै बाँकी छ हाम्रो यो बस पार्क नयाँ नयाँ बालु सागको टिम आएको पुगेर पुरै जाम भएर खै त आज त यो पुलमा त डेटिङ सेटिङ कोही नबसेर रहेछ त जहिले डेटिङ बसेको देख्यो भनेर पुलमा अहिले त होइन पहिला माथि होइन कति मान्छे हिँड्नेहरू त्यतिकै पठाइदिनु ठुलो हराइदियो अनि काठमाडौँमा थियो अरे अलिक छिटो पहिला यो चिन्थ्यो नि म त मोटो भ्लगै त आज राइट है त राइट पावर त
कस्तो लागेर गएको होइन अब यो पावर अलिक पावर भने बुलेट भन्दा कम्ती सस्तो भयो नि होइन अहिले के भन्छ सुहाइरहेको हुने होइन छ सुहाइरहेको छ बवाल छ तर मलाई बाइकको नाम चाहिँ थाहा राम्रै हो कहाँ आइपुग्यो ब्रदर हामी बालो चोकेको साइड हिल कन्डिसनमा बाइक चलाउनु दिएँ नि ए मेरो स्कुलको पैसा लिइसक्यो पैसा बक्स अफिस यस ए हो यस बाइक पार्क गरिरहेछ हामीले यही रहेछ सप चाहिँ होइन यो गम अटो सेन्टर यस यही रहेछ सप चाहिँ नयाँ नयाँ बाइकहरू होन्डा यो सलक बनाउँदा चिल दामी दामी रहेछ बाइकहरू त यस मोबाइल रहेछ जेस यहीँबाट हो हिल कन्डिसनमा छ